सो गाइज आजको भिडियोमा चाहिँ म कुरा गर्दैछु Nokia G20 को बारेमा जो भर्खरै मात्र हाम्रो नेपाली बजारमा लन्च भएको छ। कम्पनीले चाहिँ यसलाई गेमिङ स्मार्टफोन भनेको छ। सो आज यसैको बारेमा कुरा गर्नेछु जुन प्राइसमा नेपाली बजारमा लन्च भएको छ त्यो प्राइसका लागि चाहिँ कतिको चाहिँ यसको परफर्मेन्स रहेको छ, हाम्रो नेपाली बजारमा चाहिँ के कति प्राइसमा लन्च भएको छ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। यदि भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर चाहिँ सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Nokia G20 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट सुरु गर्न चाहन्छु। 6.5 इन्चको HD प्लस IPS LCD डिस्प्ले देख्न सकिन्छ जसमा चाहिँ 2D ग्लासको चाहिँ प्रोटेक्सन रहेको छ र अगाडि र पछाडिपट्टिको डिजाइन पनि ठिकठाकको मान्न सकिन्छ। प्राइजिङलाई हेर्ने हो भने प्लास्टिकको डिजाइन रहेको छ र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने Android 11 देख्न सकिन्छ। नोकियाले चाहिँ सफ्टवेयरमा 2 वर्षसम्म चाहिँ अपडेट पाउनुहुनेछ भनेको छ, यो चाहिँ अलिकति राम्रो कुरा पनि रहेको छ। र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने एकदमै खतम प्रोसेसर युज गरेको छ। जुन प्राइसमा हाम्रो नेपाली बजारमा लन्च भएको छ त्यो प्राइस सेगमेन्टलाई हेर्ने हो भने चाहिँ एकदमै खतम नै मान्न सकिन्छ। जो मिडियाटेकको हेलियो G35 प्रोसेसर चाहिँ यसमा युज गरिएको छ। कम्पनीले चाहिँ यसलाई गेमिङ प्रोसेसर चाहिँ भनेको छ। हुन त यो प्रोसेसर गेमिङका लागि राम्रै मान्न सकिन्छ, तर 15,000 को मुनिको बजेटमा आएको भए यो प्रोसेसरका साथ चाहिँ राम्रो मान्न सकिन्थ्यो, तर चाहिँ यो भन्दा अलिकति हाई प्राइसमा चाहिँ लन्च भएको छ। प्राइसको बारेमा कुरा गर्दै हालौँ किनभने अहिले यति धेरै कुरा भइसक्यो। हामीले चाहिँ 19,999 रुपीसमा चाहिँ नेपाली बजारमा देख्न मिलेको छ भनेपछि यो प्राइस सेगमेन्टमा चाहिँ हामीले मिडियाटेकको हेलियो G80 प्रोसेसर आएको भए चाहिँ हामीले ठिकठाक मान्न सकिन्थ्यो। आजभोलि मिडियाटेकको हेलियो G85 आउन थालिसकेको छ यो प्राइस सेगमेन्टमा भनेपछि यो चाहिँ अब कम्पनीले के सोचेर चाहिँ यो प्रोसेसर युज गरिएको। हुन त अफलाइन मार्केटलाई टार्गेट गरेर लन्च गरेको पनि हुनसक्छ। अफलाइन मार्केटमा चाहिँ यस्ता फोनहरू चाहिँ बिक्छन् मजाले पनि, त्यही भएर पनि हुनसक्छ। तर पनि यदि हजुरहरू चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ Nokia G20 किन्ने प्लानिङ गरिराख्नु भएको थियो भने चाहिँ हजुरहरू गेमिङका लागि स्मार्टफोन चाहिँ पक्कै पनि नलिनु होला। अरू फिचर स्पेसिफिकेसन प्राइजिङलाई हेर्ने भने ठिकठाक मान्न सकिन्छ। र CPU र GPU को बारेमा कुरा गर्ने हो भने Cortex A53 octa कोर CPU र AMD Power VR GE8320 GPU का साथ देख्न सकिन्छ जसमा 2.3 GHz को चाहिँ पिक क्लक स्पिड देख्न सकिन्छ। गेमिङका लागि त्यस्तो प्रब्लम चाहिँ छैन, हजुरहरूले गेमिङहरू मजाले चाहिँ गर्न चाहिँ सक्नुहुन्छ, तर चाहिँ अलिकति हाई प्राइसमा लन्च भएको कारणले मात्र यो स्मार्टफोन त्यस्तो राम्रो चाहिँ भनेको होइन, नत्र ओभरअलमा फोन ठिकठाक रहेको छ। क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि 4वटा क्यामेरा देख्न सकिन्छ। जो मेन क्यामेरा 48 मेगापिक्सल प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 5 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड र फोर्थ क्यामेरा भने 2 मेगापिक्सलको एउटा डेप्थ सेन्सर र एउटा माइक्रो सेन्सर देख्न सकिन्छ र यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने 8 मेगापिक्सलको देख्न सकिन्छ। ओभरअल क्यामेरा पिक्चर र क्वालिटी डिजाइनको बारेमा कुरा गर्ने हो भने राम्रो रहेको छ। जुन प्राइसमा लन्च भएको छ त्यसलाई हेर्ने हो भने हामीले राम्रो नै मान्न सकिन्छ। र अरू फिचरहरूको बारेमा कुरा गर्ने हो भने 3.5 mm को हेडफोन ज्याक देख्न सकिन्छ, रियर माउन्टेन फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, फेस अनलक सेन्सरको सपोर्ट रहेको छ, अरू सानातिना क्यामेरा फिचरहरू पनि देख्न सकिन्छ। र ब्याट्रीको कुरा गर्ने हो भने ब्याट्री ब्याकअप चाहिँ एकदमै बबाल देख्न सकिन्छ। जो 5050 mAh को ब्याट्री रहेको छ, तर चार्जर भने एकदमै नर्मल दिएको छ जो 10 वाट को USB Type-C पोर्टका साथ देख्न सकिन्छ। यो चार्जरलाई भने अपग्रेड पक्कै पनि गर्नु पर्थ्यो किनभने अहिलेको टाइममा आएर 10 वाट को चार्जर त एकदमै नर्मल 5-6 हजार को फोनमा पनि 10 वाट को चार्जर आउन थालिसकेका छन्। अहिले चाहिँ नोकियाले के सोचेर चाहिँ 10 वाट को चार्जर दिएको, तर ब्याट्रीलाई अलिकति कम गरेर 15 वाट को चार्जर दिएको भए पनि राम्रो कम्बिनेसन चाहिँ हुन्थ्यो। मेरो हिसाबमा चाहिँ 18 वाट सम्मको चार्जर चाहिँ पक्कै पनि यो प्राइस सेगमेन्टमा आउनु पर्छ। यो स्मार्टफोन चाहिँ हामीले दुईवटा कलरमा देख्न सकिन्छ र भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपाली बजारमा एउटा मात्र भेरिएन्ट लन्च भएको छ जो 4GB प्लस 64GB, जसको प्राइसको बारेमा त अघि पनि मैले भनिसकेँ 19,999 रुपीस रहेको छ। मलाई यो प्राइस भन्न पनि कस्तो नराम्रो लागिरहेको छ। नोकियाले अब के सोचेर चाहिँ यो प्राइसमा लन्च गरेको हो यो चाहिँ मैले बुझ्न सकेको छैन। सो गाइज यही थियो Nokia G20 को ओभरअल फिचर स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि हजुरहरू चाहिँ 20,000 को बजेटमा चाहिँ यो स्मार्टफोन लिने सोच्दै हुनुहुन्छ भने पक्कै पनि नलिनु होला। हुन त आफ्नो चोइसको कुरा, धेरैजनालाई नोकियाकै स्मार्टफोन चाहिँ मनपर्छ, उनीहरूका लागि चाहिँ ठिक नै मान्न सकिन्छ, त्यस्तो नराम्रो चाहिँ भन्न मिल्दैन, तर अलिकति ओभर प्राइसमा चाहिँ लन्च भएको। यही स्मार्टफोन अन्डर 15,000 मा नेपाली बजारमा लन्च भएको भए चाहिँ एकदमै बबाल चाहिँ मान्न सकिन्थ्यो, तर अलिकति 4-5 हजार रुपैयाँ चाहिँ ओभर प्राइसमा लन्च भएको मात्र। अरू ओभरअल फिचर स्पेसिफिकेसन चाहिँ दामी नै रहेको छ। मेरो ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि हजुरहरू चाहिँ 20,000 सम्म चाहिँ इन्भेस्ट गर्नुहुन्छ स्मार्टफोनमा भने अलिकति थपेर चाहिँ Redmi Note 10 लाई लिन सक्नुहुन्छ जो एकदमै बबाल स्मार्टफोन रहेको छ।
हजुरहरू भने Nokia G20 लाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र यो स्मार्टफोनको सबैभन्दा राम्रो कुरा चाहिँ के लाग्यो र नराम्रो कुरा चाहिँ के लाग्यो त्यो भने पक्कै पनि कमेन्ट गर्नु होला र यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।